हजुरको छोरीले पनि पढ्ने बुझेँ होइन किनभने उहाँलाई त्यो संवेदनशील केस छ भन्ने थाहा छ डाक्टरलाई. डाक्टरले उनीहरूको उनीहरूमाथि एक्सन लिन चाहन्न किनभने हजुरले आफ्नो स्टाफलाई बिगार्न चाहनुहुन्छ त्यो डाक्टर उसले त हामीसँग कुरा गरेन त्यसको आधारमा उसले केही गर्दैन. तर के हुन्छ भने त्यस्तो गम्भीर अवस्था छ भने जान्दा जान्दै पनि उसले के किन गर्छ छानबिन हुन्छ डाक्टरले दोषी छ भने त्यसलाई कारवाही हुन्छ त्यो डाक्टरले केही गर्दैन भन्ने होइन. मेरो कर्म मन्त्रालयको कर्मचारी भ्रष्टाचारी होला घुसिया होला तपाईँहरूलाई यहाँ आसी काम नगर्ने होला अनि मेरो कर्मचारी भनेर मैले बचाएपछि मरौमा के फरक भयो त्यो हुँदैन. कारवाही हुन्छ गल्ती गरेको छ भने कारवाही हुन्छ होइन. अब निरपराध छ भने दोषी भन्नु पनि भएन दोषी छ भने त्यसलाई चाहिँ ठिक भन्ने पक्ष पनि छैन. कसैलाई फसाउनु पनि हुँदैन. तर मेरो घर छोरी मेरी हो मेरो छोरी हो आइन्दा यस्तो प्रकारले कसैकी छोरी नमरौँ. यहाँ एउटा सिटामोल किनेर खान नसक्ने मान्छे पनि छन् हो. तिनका प्राइभेट क्लिनिकमा गयो भने त्यो सुविधा हुने तिनका प्राइभेट क्लिनिकमा गयो भने केयर हुने के हो तरिका हो कि हजुरलाई पनि त्यो ज्ञान छ. बढी कुरा गर्छ तिनीहरू प्राइभेट क्लिनिक पनि तिनकै प्राइभेट अस्पताल पनि तिनै सरकारी अस्पताल छोडौँ त्यो अस्पताल सरकारी अस्पताल छोडेर जाउँ न आफ्नो प्राइभेट खोलाउनु न कोही अरू मान्छे आउँछ त्यहाँ के धम्काएको तिनीहरूले यो असाढभित्र उनीहरू एउटा निर्णय गर्छ कि प्राइभेट छोड्छ कि सरकारी किन धम्काएको जनतालाई. हामी जनता हो नि जनता मरेका हुनाले यो भएको यदि जनता सक्सेस हुन यिनका कटलासमा रोडमा ल्याउन सकिन्छ यो जनता मरिया काम हो कि. म आइसकेपछि अब असाध्यै एकदम मसिनो तरिकाले त्यहाँभित्र बसेँ म. अब यहाँभित्रको विकृति हटाउनको लागि मैले एउटा लिस्ट बनाएको छैन तपाईँहरू सबै पत्रकार साथीहरूलाई पनि भन्छु एउटा लिस्ट बनाएँ. यहाँ के रहेछ भन्दाखेरि यहाँ विभिन्न कालखण्डमा विभिन्न विकास समितिका नाममा भर्ना भएका असाध्य त्यहाँ खर्चिलो बोजिलो रहेछ त्यो. अनि यसलाई अब यो अलिकति मिलेन यो यसलाई अब हटाउनु पऱ्यो भने निर्देशकलाई एउटा लिस्ट बनाउनु सब सर्वा गर्नुहोस् यहाँबाट जो विकास समितिले भर्ना गरेका छन् तिनीहरूलाई साइड लाउने जो थाई कर्मचारी छन् जो 20-25 वर्ष सेतीमै बसेका छन् यिनीहरूलाई नहटाउँदासम्म सेती सुधारेन भनेर हामीले एउटा लिस्ट बनाएर मङ्सिर 28 गते म कहाँ त सोह्रको लिस्ट ल्याएर ठ्याक्कै 29 गते सदा गर्ने होला 28 गतेको राति कसैलाई पनि नचलाउनु भन्ने आयो केन्द्रबाट समायोजन नहुन्जेलसम्म भनेर. हेर्नुहोस् मङ्सिरको महिनादेखि अहिलेसम्म त्यो अट्केको छ त्यसो त्यस्तै छ हामीले नगर्नु खोजे होइनौँ. अब त्यहाँभित्र 2-3 त हामीले त्यहाँ त्यसको सुधारका लागि गयौँ. अब त्यहाँ केही छैन यो डाक्टर साहब तपाईँलाई के चाहियो ल्याउनुहोस् न त पैसै छैन भन्नुहुन्छ ल्याउनुहोस् भने कति 17-18 करोड योपालि पनि पैसा पठाउनु तपाईँ के चाहिने सामान किन्नुहोस् भने लागेको लाग्नु भएको छ होइन. अलिकति केही अलिकति परिवर्तन पहिलाको भन्दा अलिक परिवर्तन भएको छ. अब यस्ता यस्ता घटना घटिरहने हुनाले अब यसलाई परिवर्तन जति परिवर्तन गरे पनि त्यो हजार कुरा राम्रो भयो भने एउटा यस्तो घटना घट्यो भने त त्यो सबै त्यसले ओझेलमा परिहाल्छ त्यस्तो छ. अब यसका लागि हामी पनि अब लागेका छौँ होइन. अब यो घटना घट्नु दुःखद हो. अब उपरान्त त्यस्ता घटना नघटुन् भनेर उहाँहरू मात्रै होइन कि सबै हामी यस्तो घटना कहिले नघटोस् भन्नेमा छौँ हामी. तपाईँ अस्पतालमा यस्तो घटना 32 वर्षकै एउटा कलिली उमेरमा होइन त्यो दुःखद मृत्यु हुनु त्यो हो दुःखद हो. हेर्नुहोस् गर्ने कि परिस्थिति त्यस्तो आइपऱ्यो. एक त अस्ति त्यो डडेलधुराको केस भयो नि डडेलधुरा भयो नि 14 दिनपछि जो मृत्यु भयो नि उहाँको के हो हेलिकप्टर हिल्सा हुम्लाबाट हिल्सा गएको उहाँबाट 1 घन्टा ढिलो आउँदा जाने गाउँ हेलिकप्टरै पाइएन. अब यस्तो छ हाम्रो होइन विलम्बन त्यस्तो छ. अब यसलाई कसरी जाने सरसल्लाह गरौँ बसौँ यसका लागि अब हामी के गर्नुपर्छ त हेर्छु.